यो घ्याम्पा भित्रको खिचडी, यो घ्याम्पा भित्रको खिचडी, अब हाँस्नुहोस् पेट निचरी, लौ हाँस्नुहोस् पेट निचरी, यहाँ पुड्क छन्, यहाँ सुड्क छन्, यहाँ कितका छन् अनि प्यारोडी। पवित्रको खिचडी, यो घाम पवित्रको खिचडी, अब हाँस्नुहोस् पेट निचरी, अब हाँस्नुहोस् पेट निचरी, यहाँ पुड्का छन्, यहाँ सुड्का छन्, यहाँ खिच्का छन् अनि प्यारोडी। घाम पवित्रको खिचडी, बाख्रा फर्काएर आउँछु अनि खेलौला। कामरा अब त आउनु पर्ने, झन् छिटो आइजाइ भनेर भनेको, नआइजाइ भन्ने सुनेछ, अलि आएको होइन। त्यो कान्छो छैन, कान्छो त्यो कान्छोलाई ढुल्कीलाई चिट्दै भनेर पठाएको, अहिलेसम्म आउँदैन, कतिखेर आउँछ भनेर गौड कुरेर बसेको। म भने तिम्रो माया मोरी हाते गर्छु, तिमी भने चाहिँ ढुल्की र टुल्की कुरा गर्छौ। अनि मलाई के थाहा त मोरी, तैँले यति धेरै माया गर्छस् भनेर। अस्ति नै थाहा पाएको भए त चनाकुटी चाहिँ पारेर मेरो घर झलमल्ल पार्थे नि। ग्वाजे, तिम्रो नाम चाहिँ अलि सुहाएन क्या, फिल्मको हिरो जस्तै नाम राख न है। मेरो नाम पनि गजेन्द्र हो नि, गाउँलेहरूले पो नाम बिगारेर ग्वाजे भएको त। तिम्रो पनि त नाम राम्रो छैन नि, तिमीलाई फुलमाया भनेको मन परेन भने रूपा भन न त है। मेरो त गनाएको थिएन, आमाकै सरेछ कि क्या हो। अनि यो सास गराउने चाहिँ कसको सरेको नि, यो त क्या सिद्राको आचार खाएर गनाएको। म चाहिँ तिमीलाई कति माया गर्छु, तिमी भने खालि के कुरा गरेर टार्छौ, बरु भन न मलाई कहिले लाने। अहिले के को हतार, मेरो बुद्धि बङ्गार आएकै छैन, दुई चार महिना पक न, तिम्रो यो गनाउने रोग पनि हराएर जान्छ, मेरो बुद्धि बङ्गार पनि पलाएर आउँछ, अनि त च्यानकुटी च्यानकुटी जाइदिङै। मलाई आजै लग न, तिम्रो भरोसा बस्दा बस्दा मोटाएर घ्याम्पो जत्रो भइसके, सबैले घ्याम्पी घ्याम्पी भनेर बाटोमा हिँडिसक्नु छैन। तिम्रो बाख्राले त बिउ मात्रै खाएछ, तिम्रो मायाले मेरो यहाँ मुटु कटा कटी खाइरहेछ। होइन के खेल्ने नि, अब जुरपत्ती खेलौँ न, जुरपत्ती त्यस्तो आमाले खेल्ने खेल पनि, कोही खेल्छ? उसो भए त साइडिङ खेलौँ न, साइडिङ। कहीँ कहीँ तिमीहरू त के के भन्छ भन्छ, यो साइटिङ भन्ने पनि के हो, यो जुतपती भन्ने पनि के हो, तिमीहरू खेल्न त म हेर्ने मात्रै रहन्छु नि। अनि दाजुभाइहरू कति कतिको खेल्ने नि, एक एक मोर खेल्ने नि,
आमाको थैलीबाट 5 रुपियाँ चोरेर ल्याएको छु। ल बाँड्न त बाँड, त्यसरी मारेर कहाँ हुन्छ, जसकोमा सहायता छ पर्छ उसैले बाँड्ने। ल ल ल ल ए हामी तिनजनाको त एउटै पो परेछ, ल फेरि हामी तिनजना पल्टौँ। ल ल ए तँलाई नै सानो पर्यो, अब तै भए न तै भए। लु उस भाइ साथीहरू बोर्ड आएन त। ल त ल त ल ल खै तिमीहरूको खेल त के हो के हो मैले त बुझेन है। मेरो परेस बुढीले मलाई चौरीको दाना लिनु जा भनेको छ, म त फुर्सद पनि छैन, म त गएँ फेरि बाजेको बिहा देखाउँछ नि। राम दुन तिन चार, राम दुन तिन चार, राम दुन तिन चार, राम दुन तिन चार। म टाक्ने यता यता आइदिनु है, तेरि कस्तो अर्काको बिउ खाने गा यता। ए बाजे मेरो पनि बाख्रा फर्काइदियो है, यता म टाक्ने यता। जिम्देबुडा आयो, अहिलेसम्म एउटा स्वास्नी ब्याग्न सकेको होइन, त्यस्ताको मुख्य हेर्नु होइन ए बच्च्याउ, अर्कालाई भन्न पाएमा त तेरि प्वाक्क नभन क्या। मैले त दुःख पाउँछ भनेर पो बिहा नगरेको त बच्च्या, तिमीहरूले त्यसै भन्छ भनेर भनेदेखि एक दर्जन स्वास्नी यहाँ जम्मा गरिदिन्छु बुझिस्। यदि जम्मा गर्न सकिनँ भने मेरो नाम झिल्केने होइन लौजा। होइन ए भरोटे हो, तिमीहरू यहाँ जुवा खानु भने बाख्राले म सबै साह खाइसक। ऊ कान्छु भाइ मार्छन अब लौ भाग। तिमीहरूको बाख्राले म साग खाने, म चाहिँ तिमीहरूको बाख्राको बडगौला खाने, यसलाई त क्या राम्रो ठिटी रहेछ गाँठे। यो पेटभित्र के छ गाँठे, के नै खाएको यस्तो पेट। ए भगवती हजुर, हेर न अब 2 दिनदेखि केही पनि खाएको छुइनँ, तै पनि यो पेट केले हो केले कटक कटक खान्छ गाँठे। पेट मात्रै कटक कटक खाए हुन्थ्यो नि, तलबाट पनि भट्ट भट्ट जान्छ, उताबाट पनि रुद्री पढ्ने निम्तो भट्ट टट आउँछ। यसै बेलामा रुद्री पढ्ने निम्तो आउँछ, सन्चो नभएको बेला नगएको भए पनि त हुन्थ्यो नि। ल त्यसो भनेर पनि हुन्छ, श्रीराम श्रीराम के भने कि तैँले, काजी जस्तो मान्छेले निम्तो गरेको ठाउँमा त जानै पर्छ नि। साँच्ची आज मैले केही पनि खाएको छुइनँ, मेरो व्रत छ, शुद्ध पानी थापेर ल्याएर राखी छोड है, भरे म रुद्री सकेर आएपछि पूजा पाठ गर्छु, पूजा पाठ गरे छैन मैले। श्रीराम श्रीराम म गएँ ढिलो भइसक्यो। हुन्छ ओहो, त्यस्ता मरण च्यासे बाजेले कहाँबाट फेला पारे हो। के भएको बुढालाई सन्चो नभएको बेला नजानु भन्दाखेरि नि मान्नुहुन्न, यसलाई पनि भगाउने जुक्ति गर्नु पर्यो, सबैले गाउँमा जिम्दे बुढो भयो भन्छन्। होइन कहाँ गाउने बाख्रा, कुकुरले त बज्या नङ काट आज ल काट्न पर्यो नि मुनि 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 ल ल ल अमरे त्यो मेरो बाख्रा नि उहाँ फर्काइदे है। हरियो
आले चिने देख्नु परेको। के आले चिने देखे भाइ बाजे? त्यो त ठुलो कुकुरीले, त्यो त सानो नङ्कार्दा दोसा लाग्छ है दोसा। लाग्छ दोसा? हाम्रा पुर्खादेखि यही कुकुरले काट्दा केही भएन, अहिले दोसा लाग्छ। जे भने पनि जान्ने सुन्ने पण्डितले भनेको मान्नु पर्छ क्या, न त पछि पछुताउनु होला। अहिलेलाई म गएँ। हरियो हरियो। मटेग्री, यो मुर्दर अमर र बजनी आफ्नो मात्रै बाह्र फर्का छ। मटेग्री उभो आइज, उभो। ल कत्तै काटेछ, बर्बाद भयो। बादल त बन्थे, दोसा लाग्छ भन्थे, नभन्नु दोसा लाग्यो। कहाँ मरे बाजे? ए बाजे, ए बाजे, पह त पह न पह। हरियो हरियो हरियो। ए बाजे, ओ बाजे, ए बाजे, पहुनु न। ए तेरी के भयो, के भयो? ए तेरी बाजेले भनेको साँच्चै रहेछ नि, यी दोसा लागेर उम्लो स्वात्तै काट्यो। हेर मुर्खालाई त अहिले भन्दै तिमी दोसा लाएर उम्लो काटेछ र बस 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 बस। हरियो हरियो। खोइ ले यता हात, म औषधी लगाइदिन्छु। आया चरायो चरायो, आया औषधी लगाए पनि चढ्यो हुँदैन त। के भन्ने हो बा? बाजे अहिले त चट्टै जाति भयो त। औषधी लगाएपछि जाति हुँदैन त? अबदेखि हामी जस्तो पण्डितले भनेको मान्नु पर्छ, नत्र यस्तै दशा लाग्छ। अहिलेलाई म गएँ। हरियो। ओहो, त्यत्रो काटेको पनि बाजेको औषधीले चट्टै जाति भयो। साँच्ची बाजेसँग त त्यो अर्को औषधी पनि हुनुपर्छ। ए बाजे पकाउन, ए बाजे, ए बाजे, ए बाजे पकाउन। हरियो हरियो, फेरि के भयो? ए बाजे, हरियो हरियो, कति बाजे भनेको, बाजे भन्नु पाएको छैन, फेरि के भयो? बाजे मलाई त्यो अर्को पनि औषधी दिनु पर्यो। हरियो हरियो, फेरि कस्तो औषधी दिउँ म? मलाई त्यो कहिल्यै नमर्ने औषधी दिनु पर्यो क्या बाजे। हरियो हरियो, हे मूर्ख, त्यस्तो पनि औषधी हुन्छ कै? किन हुँदैन? यस्तो चट्ट अम्लो काटेको निको बनाउनेले त्यो नमर्ने औषधी दिन सक्दैनौ? छिटो ल्याऊ। हरियो हरियो, हे मूर्ख, त्यस्तो औषधी हुँदैन क्या? ए बाजे, दिन्छौ कि सिद्धाइदेऊ? दिन्छु। छिटो ल्याऊ। कुकुरी तल, औषधी माथि। कसरी दिउ? पहिला कुकुरी त उता। ल छिटो ल्याऊ। अब यसलाई कसरी पछ्याउने होला? आयो आयो, जुक्ति आयो। ए दिन त दिन्छु म, तर एउटा बाचा गर्नु पर्छ। बाचा? कस्तो बाचा बाजे? हे मैले औषधी दिए भने आइमाई जातिलाई छुन्नै हुन्न। बाजे आफ्नो स्वास्थ्यलाई नै छुन हुन्न? हुन्न भनेपछि हुन्न हुन्न। आफै पर्ने भने पकाइ एकछिन, सोध्नै पर्यो नि अब। आफूलाई अमर बस्नु परिरहेछ। हुन्छ बाजे, गर्म मेरो स्वास्थ्यले नै छुन्न, तर जिउन बस्छु। खोइ औषधी ल्याऊ। यो हो अमृत जल। अमृत जल बाजे? हो। ए लु हातले ल्याऊ, सुरुप्पे पारेर खा। बाजे अब म मर्दिन होइन त? होइन, अर्को पनि एउटा छ। अर्को? यो हो अमर माला। जुन दिन यो माला चुरिन्छ त्यो दिन तेरो प्राण जान्छ। भनेपछि माला चुडाउनु भएन होइन त बाजे? भएन, चुडाउँदिन। हरियो हरियो, मैलेलाई म गएँ। ल जाऊ जाऊ। हरियो हरियो, कति राम्रो माला। अब यो माला मैले कहिले नै चुडाउँदिन, स्वाहानीलाई पनि छुदिन। अब जिउनै भयो नि भैया। झन्डै मारेको थियो मूर्खले, बेरैमा बुद्धि पुर्याएर
बाँच्यो तेरे जान्नी भो भने यस्तो हुँदो रहेछ हरियो हरियो होइन यो बाख्रा कहाँ गयो भनेको मुखियाको बारेमा गयो भने त मार्छ अमरे ए अमरे होइन किन बोलाएको तैँले ला तेरो ज्यान मारे खुकुरी कहिले धन्न अम्लो चिनेको बेलैमा जान्नेले निको बनाइदिए ओ मटाइरे कोर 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 ए बिर्खे मेरो बाह्र बहिनी त्यतालाई पठाइदे म तलतिर गएर खोजेर आउँछु झिल्के कान्छ जस्तो देखियो अब यो गाउँको ठेटीले कसरी नपत्या लगाए अब यो मेरो टलल टल्केको दाँत बेलौरी गाईले लाताले हालेर नफुगालेको भएदेखि यही दाँत हेरेर पनि यो गाउँको ठेटीहरू मक्क पर पछि लाग्ने थिए यो चाउरी परेको गाला त ब्युटी पार्लरमा गएर तनक्क तन्काउन पाएपछि उहिलेको झिल्के कान्छ भैया बरु राख यो ऐना सैना यतै राख चाँडै जानुपर्छ ए वापे मैला हेर न तिग्रेको सोच्नेहरू पानी लिन आउँदै छिन् त तिग्रेकै स्वास्नी हेरेर बस् न मलाई तिग्रेहरू स्वास्नी माया गर्न जाने पो स्वास्नी त हाम्रो जस्तो पो हुनुपर्छ जाउँ जाउँ पानी पुऱ्याएर फेरि बाख्रा जनाउनु पनि पर्छ ल त जाउँ मुराहरूलाई स्वास्नीले खुब कदाउन जाइरहेछ आज त पानी लिएर छिटै जान लागेछौ घरमा थुप्रै लिपोत गर्ने काम छ त्यसैले जान लागेको ए फुल्की भोलि मेला जाने होइन खोइ पुरेतलाई सन्चो छैन भोलि नै विचार गर्नु पर्ला ए पाताली कति गाउँ खोरेर बस्ने छिटो पानी थापेर जाऊ न ल ल तिमीहरू पानी थाप्दै गर म चाहिँ हिँडे ओहो कान्छी बजै अनि पुरेत बा घरैमा उहाँ त पूजाको लागि माखला गाउँ जानुभएको छ उहाँको लागि चोखो पानी लिन आएको चोखो पानी रे त्यस्ता जडिया बाहुनले के पूजा गर्छन् भनेका राम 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 के भनेको त्यस्तो ल तिमीलाई विश्वास भएन हेर भरे रक्सी खाएर आउँदाखेरि थाहा पाउँछ भनेर कोहीसँग पनि नबोलिकन घुप्रुक्क सुतेको हुन्छ ओढ्ने ओढेर त्यतिखेर यसो गरेर मुख सुङ्न भनेर जानु त दङदङ्गी जाँड गनाइराखेको छ अनि थाहा पाउला खै के भनेको मैले त कुरै बुझिन झिल्के अब त तेरो दिन आयो होइन मेरा बुढा बाख्रा चराउन गएको यत्तिका बेर भइसक्यो अहिलेसम्म आएका होइनन् कतै उतै बन्देउताले पो समातेर राखे कि जस्तो छ सदा त बेलामै आउँथ्यौ आज किन ढिला गरेको बुढा होइन सधैँ त आउने बित्तिकै कति माया गरेर हाई मेरो बुढी भन्थ्यौ आज चाहिँ के होइन
भोक लागेको छैन, भात खाने होइन, खान्छु नि त मरि ऊ त्यालर राख्दैन। छिटो ल्याएर कति ढिलो गरे कि मेरी बुढीले कति मिठो भात पकाएकी। हो र मेरो बुढा तैँले मलाई छोएकी, अब म ब्यास भए किन छोइस् त ब्यास भए म त आई मेरो बुढा तिमी बेहोस भयो भात त अब नछोड्न मान्नस अब रोएर के गर्छस आहा कति राम्रो मान्छ ढिलो नगर्नु छिटो आइज चढेर भए पनि जाऊ न ल। हुन्छ हुन्छ अब के गर्ने, काम चलाउनै पर्यो, आफू यहाँ ठस ठस गराएर बर्बाद भइसक्यो, अहिले गाउँले त थापा लर पोल्छन्, त्यसैमा जानु पर्यो। छैठ भएको चढेर भए पनि जान्छु। ए बुढा आई जान त जाऊ तर ठेगाना त दिएर जाऊ। ल ल एउटा बाँसको सिङ्गो लिएर आँगनमा लेख्न बस, नाम जिउदो लाल, ठेगाना चियान नम्बर 4, जिल्ला चिलाउने चौतारे भन्ज्याङ। अब त भयो, ल अब म जान्छु त यहीँ बस। खै भैँसी महन्त अर्को रहेछ, चढ्न मिलेन त ढिस्का गरेर चढ्छु है त।